ग्रान्ड स्ट्र्याटेजी म्याट्रिक्स भनेको चाहिँ 4 क्वाड्रेन्ट ग्राफ हो हैन। अब यो चाहिँ खासमा हामीले अब टु अचिभ लङ टर्म अब्जेक्टिभ ग्रान्ड स्ट्र्याटेजी म्याट्रिक्स चाहिँ युज गर्न सकिन्छ। कम्पनीको यसमा चाहिँ कम्पनीको पोजिसन वाइज चाहिँ हामीले अब क्वाड्रेन्ट चुज गर्न सकिन्छ हैन। अब जस्तै कि इफ कम्पनीको पोजिसन चाहिँ ऱ्यापिड मार्केट ग्रोथ छ र कम्पिटिटिभ पोजिसन चाहिँ स्ट्रङ छ भनेदेखि चाहिँ हामीले क्वाड्रेन्ट 1 चुज गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो यो 4 वटा क्वाड्रेन्ट छ हैन। अब हामीले चाहिँ अब इफ कम्पनीको पोजिसन ऱ्यापिड मार्केट ग्रोथ र स्ट्रङ कम्पिटिटिभ पोजिसन छ भनेदेखि चाहिँ मार्केट एन्ड प्रडक्ट डेभलपमेन्ट गर्न सकिन्छ। त्यसपछि आएर मार्केट पेनिट्रेसन भयो, फरवर्ड एन्ड ब्याकवर्ड इन्टिग्रेसन भयो हैन। अब यो फरवर्ड एन्ड ब्याकवर्ड इन्टिग्रेसन भनेको चाहिँ अब फर इक्जाम्पलको लागि चाहिँ हाम्रो चाहिँ कुनै कफी सप छ भनेदेखि हैन, हामीले चाहिँ अब जस्ट कफी चाहिँ अब बनाएर कस्टमरसम्म चाहिँ सर्भ गर्ने चाहिँ हाम्रो बिजनेस स्ट्याब्लिस छ भनेदेखि हामीले चाहिँ बिजनेस इन्लार्ज गरेर चाहिँ इभन अब आफैले कफी प्लान्ट गरेर अब लाइक कफी फार्म गरेर आफैले म्यानुफ्याक्चर गर्ने अनि आफैले चाहिँ एउटा कफी सप बनाएर जुन चाहिँ अलरेडी हाम्रो स्ट्याब्लिस छँदैछ हैन, त्यसरी पनि हामी कस्टमरसँग सर्भ गर्न सकिन्छ। यसरी पनि हामी इन्लार्ज गर्न सकिन्छ भनेदेखि इन केस चाहिँ हाम्रो चाहिँ कफी फार्म छ र हामीले चाहिँ नर्मली चाहिँ अब कफी सपमा चाहिँ सप्लाई गरिरहेछौँ हाम्रो बिजनेसले भनेदेखि चाहिँ बिजनेस चाहिँ इन्लार्ज गरेर चाहिँ हामीले अब इभन अब कफी फार्म त गर्ने नै भयो, त्यो सँगसँगै चाहिँ अब कुनै स्टोर बनाएर या फिर कुनै सप बनाएर हुन्छ नि कस्टमरसम्म चाहिँ हामी डेलिभर गर्न सक्छौँ त्यो हाम्रो प्रडक्टलाई चाहिँ। त्यसरी पनि हामीले इन्लार्ज गर्न सक्छौँ आफ्नो बिजनेस। अनि अर्को भनेको चाहिँ होरिजन्टल इन्टिग्रेसन भयो हैन। अब होरिजन्टल इन्टिग्रेसन भनेको चाहिँ अक्वायरिङ सिमिलर कम्पनी के। अब जस्तै यसको इक्जाम्पलको लागि चाहिँ हामीले फेसबुकले चाहिँ इन्स्टाग्रामलाई चाहिँ एक्विजिसन गरिरहेको छ हैन, त्यसरी पनि हामीले सिमिलर बिजनेस चाहिँ एक्वायर गरेर पनि आफ्नो बिजनेसलाई चाहिँ नि रन गर्न सकिन्छ, इन्लार्ज गर्न सकिन्छ। र अरू भनेको चाहिँ रिलेटेड डाइभर्सिफिकेसन पनि गर्न सकिन्छ हैन यो क्वाड्रेन्टमा चाहिँ नि। अब रिलेटेड भन्नाले अब सपोज हाम्रो प्रडक्ट चाहिँ जस्ट स्याम्पू हो, स्याम्पूमा चाहिँ नि हेयरफल कन्ट्रोल गर्ने हाम्रो अब त्यो छ भनेदेखि चाहिँ हामीले अझ अर्को न्यू प्रडक्ट पनि लन्च गर्न सकिन्छ हैन। अब स्याम्पूमै अब अर्को एन्टी ड्यान्ड्रफ स्याम्पू पनि लन्च गरेर चाहिँ हामीले त्यस्तो किसिमले पनि जान सक्छौँ, बिजनेस रन गर्न सक्छौँ हैन। अब यो भनेको चाहिँ हाम्रो ऱ्यापिड मार्केट ग्रोथ र कम्पिटिटिभ चाहिँ पोजिसन स्ट्रङ छ भनेदेखि चाहिँ यसरी स्ट्र्याटेजी फर्मुलेट गर्न मिल्ने भयो। अनि हैन हाम्रो चाहिँ नि अब कम्पनीको ऱ्यापिड मार्केट ग्रोथ छ तर विक कम्पिटिटिभ पोजिसन छ भनेदेखि चाहिँ हामीले क्वाड्रेन्ट 2 चुज गर्न सकिन्छ हैन। त्यसमा पनि अब क्वाड्रेन्ट 1 मा जसरी नै मार्केट एन्ड प्रडक्ट डेभलपमेन्ट पनि गर्न सक्ने भयो, मार्केट पेनिट्रेसन पनि गर्न सक्ने भयो, अब होरिजन्टल इन्टिग्रेसन भयो हैन। अनि अर्को चाहिँ अब हाम्रो चाहिँ नि कम्पिटिटिभ पोजिसन चाहिँ विक भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले अब कम्पनी डाइभर्सिच्योर या फिर लिक्विडेसन पनि गर्न सकिन्छ हैन। त्यस्तै गरेर चाहिँ इनकेस हाम्रो चाहिँ यो कम्पनी चाहिँ विक कम्पिटिटिभ पोजिसन छ र स्लो मार्केट ग्रोथ छ भनेदेखि चाहिँ आफ्नो कम्पनीलाई चाहिँ नि अब जति स्केल छ नि त हाम्रो बिजनेस त्यो स्केललाई चाहिँ अलिक घटाउन सकिन्छ, रिट्रेन्चमेन्ट गर्न सकिन्छ हैन। अब लाइक कट अफ गर्ने अब हाम्रो स्यालेरी भन्नाले पनि हाम्रो अब स्टाफहरू कट अफ गर्ने या फिर जस्ट हाम्रो चाहिँ यो स्केल चाहिँ अलिक सानो बनाउन पनि सकिन्छ। अर्को भनेको रिलेटेड एन्ड अनरिलेटेड डाइभर्सिफिकेसन पनि गर्न सक्ने भयो हैन। त्यसरी नै हामीले डाइभर्सिच्योर र लिक्विडेसन पनि त्यही हिसाबले चाहिँ गर्न सकिन्छ इफ हाम्रो चाहिँ नि कम्पनीको विक कम्पिटिटिभ पोजिसन र स्लो मार्केट ग्रोथ छ भनेदेखि चाहिँ। अनि अर्को क्वाड्रेन्ट 4 मा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो कम्पनीको स्ट्रङ कम्पिटिटिभ पोजिसन र स्लो मार्केट ग्रोथ छ भनेदेखि चाहिँ यसमा हामीले रिलेटेड एन्ड अनरिलेटेड डाइभर्सिफिकेसन गर्न सकिन्छ हैन हाम्रो यो बिजनेस कम्पनीले चाहिँ। अनि अर्को भनेको जोइन्ट भेन्चर पनि गर्ने एउटा अप्सन पनि छ हैन। यसमा चाहिँ हामीले कुनै अरू कम्पनीसँग चाहिँ अलायन्स गरेर हामीले चाहिँ बिजनेस अपरेसन गर्न सकिन्छ।